नागरिकका गुनासा, जिज्ञासा, प्रश्न अनि समस्याको उचित र सशक्त उठान गर्ने दिनेश एफएमको खरो प्रस्तुति कार्यक्रम नागरिक सवाल। नमस्कार आदरणीय श्रोता, नागरिक सवालमा म नारायण अवस्थी, प्रविधिमा साथ दिँदै हुनुहुन्छ कल्पनाजी र छोटोजीले। नागरिक सवालमा हामी विविध प्रसङ्गमा विविध विषयमा प्रश्न गर्ने, संवाद गर्ने गर्दछौँ। आज मैले प्रजातन्त्र दिवस फागुन 7 गते को अवसर पारेर पनि आधा घण्टा जति कुराकानी गर्नेछौँ। र कुराकानी गर्नको लागि पूर्व जिल्ला विकास समितिका सभापति, उपसभापति, त्यसपछि सभापति हुनुभएका र राजनीतिलाई गहिरोसँग अध्ययन गर्ने अभिरुचि भएका 69 वर्षीय हरिलाल भट्टराई बझाङ जिल्ला निवासी हुनुहुन्छ। उहाँलाई निम्ति आएको छु। आधा घण्टा जति मैले उहाँसँग कुराकानी गरिसकेपछि फेसबुक सामाजिक सञ्जाल मार्फत जनदबाव सृजना गरेर विकास निर्माण गर्न सकिन्छ अथवा सकारात्मक परिवर्तन ल्याउनको लागि सामाजिक सञ्जाललाई पनि सदुपयोग गर्न सकिन्छ भन्ने एउटा चाहिँ उदाहरण मैले प्रस्तुत गर्नेछु, जसका लागि मैले सञ्जय पन्त सर धनगढीकै हुनुहुन्छ, उहाँ धेरैले चिन्नु पनि हुन्छ, उहाँसँग कुराकानी गर्नेछु। र त्यसपछि मैले सुभाष बमले पनि त्यस्तै किसिमको फेसबुक सामाजिक सञ्जाल मार्फत धनगढी सहरमा रहेका सडकमा रहेका खाल्टाखुल्टीहरूलाई पूर्णको लागि आह्वान गरिराख्नु भएको छ, एक किसिमको दबाव सृजना गरिराख्नु भएको छ। उहाँसँग पनि मैले कुराकानी गर्नेछु। तर कार्यक्रमको सुरुमा मैले बैतडीमा बलात्कारपछि हत्या गरिएकी भागृति भट्टका दाजुसँग कुराकानी गर्ने भनेको थिएँ। परिवारका स्रोतका अनुसार आज भागृति भट्टको सब बुझ्ने भनेर चाहिँ बुझिएको छ। तसर्थ उहाँसँग मैले कुराकानी गर्नेछु। गत माघ 22 गते बलात्कारपछि हत्या गरिएकी बैतडीकी 17 वर्षीय किशोरी भागृति भट्ट का आरोपितलाई प्रहरीले सार्वजनिक गरेको छ र उनले त्यो आरोपलाई स्वीकार पनि गरेको भनेर चाहिँ विवरणहरू प्राप्त, आफूले चाहिँ त्यो बलात्कार र हत्या गरेको भन्ने कुरालाई स्वीकार गरेको भनेर विवरणहरू बाहिर आएका छन्। म उहाँलाई टेलिफोन सम्पर्कमा जोड्ने प्रयास गर्नेछु, छोटो कुराकानी गर्नेछु मैले। त्यसपछि भने हरिलाल भट्टराईजीसँग मैले कुराकानी गर्नेछु। यो बैतडीको जुन उहाँसँग सम्पर्क हुन नसकिने स्थिति आएको छ, प्राविधिक रूपमा उहाँसँग हामीले सम्पर्क स्थापित गर्न सकेनौँ। तर आज भागृति भट्टको सब बुझ्ने भनेर कुराहरू आएका छन् र त्यो कुरा सकारात्मक तर्फ उन्मुख छ भनेर हिजो मात्रै पनि बैतडीका चाहिँ सरकारी अधिकारीहरूले बताएको स्थिति थियो। यो प्रसङ्गमा हामी योभन्दा धेरै कुराकानी गर्ने छैनौँ। प्रजातन्त्र दिवस 2007 साल फागुन 7 गते नेपालमा प्रजातन्त्रको अभ्युदय भएको थियो। राणा शासनको अन्त्य गरी प्रजातान्त्रिक शासन व्यवस्था सञ्चालन गरी जनताका प्रतिनिधिहरूबाट शासन सत्ता समात्ने परिकल्पनाका साथ प्रजातन्त्रको अभ्युदय भएको थियो र जसमा प्रजातन्त्र ल्याउनमा धेरै पक्षको चाहिँ हात रहेको छ। नेपाली जनताको बलिदानी रहेको छ। 4 सहित धेरै व्यक्तिहरूले चाहिँ 4 सहित लगायत अन्यहरूको चाहिँ बलिदानी पनि रहेको छ र ठुलो त्याग एउटा चाहिँ सङ्घर्षपछि प्रजातन्त्रको अभ्युदय भएको छ, जसका लागि सयौँले जेल भोग्नु परेको, देश निकाला हुनु परेको एउटा परिस्थिति थियो, जहाँ राणा शासनको अन्त्य गरी नागरिक शासन अथवा जनताको शासन ल्याउनको लागि गरिएको सङ्घर्षको प्राप्ति 2007 साल फागुन 7 गते भएको थियो र जसमा राजाको पनि महत्त्वपूर्ण भूमिका थियो प्रजातन्त्र ल्याउनमा। तत्कालीन राजा श्री 5 त्रिभुवनको अतुलनीय भूमिका रहेको थियो भनेर हामीले इतिहासमा पढेका छौँ। र 2007 सालमा प्रजातन्त्र आएको ठ्याक्कै 1 वर्षपछि जन्मिनु भएको करिब 1 वर्षपछि हरिलाल भट्टराई हामीसँग कुराकानी गर्न स्टुडियोमा आउनुभएको छ। बझाङ जिल्लाका पूर्व जिल्ला विकास समितिका सभापति समेत रहनुभएका, कम्युनिस्ट राजनीति गरेर फेरि चाहिँ यो राप्रपा नेपालमा पनि राजनीति गरेर अहिले अब 69 वर्षको उमेरमा अब यो राजनीति भन्दा पनि अब फरक अनुभूति लिएर चाहिँ बसिराख्नु भएको छ। एउटा फरक अनुभूतिलाई हामी चाहिँ साटासाट गर्ने प्रयास गर्नेछौँ, उहाँको राजनीतिक अनुभूतिलाई र अनुभवलाई।
र 8 बजेपछि भने सञ्जय पन्त र सुभाष बम दुवैजनासँग मैले कुराकानी गर्नेछु। यहाँलाई नागरिक सवालमा हार्दिक स्वागत छ। हजुरलाई पनि धेरै धेरै धन्यवाद छ र स्वागत छ हजुरलाई पनि। नेपालमा प्रजातन्त्र 2007 सालमा आयो, तपाईँ ठ्याक्कै 1 वर्षपछि जन्मिनु भएको रहेछ। सौभाग्य त्यसै भयो भनौँ। चाहिँ मुख्य कुरो अब मेरो जन्म यावत कुरा भन्नुभन्दा पनि नेपालको प्रजातान्त्रिक आन्दोलनमा शहीद हुनुभएका दशरथचन्द्र गङ्गालाल लगायत सबैलाई म हार्दिक श्रद्धासुमन अर्पण गर्न चाहन्छु। त्यसको साथसाथै नेपालको प्रजातान्त्रिक आन्दोलन भन्नासाथ प्रजातन्त्रका सेनानी विश्वेश्वर प्रसाद कोइराला, सुवर्ण शमशेर, कृष्णप्रसाद भट्टराई र गणेशमानजी लगायत थुप्रै नेताहरूलाई पनि स्मरण गर्नु जरुरी हुन्छ र उहाँलाई पनि श्रद्धासुमन म टक्र्याउन चाहन्छु। अब 104 वर्षको जहानिया शासन, राणा शासनलाई अन्त गरेर जुन देशमा प्रजातन्त्र स्थापना भयो, यसमा पनि यो पनि प्रजातन्त्र पनि विवाद रहित चाहिँ भएको थिएन। कतिपयले चाहिँ यो दिल्ली सम्झौताको परिणाम हो, दिल्ली सम्झौताको चाहिँ परिणाम, यसलाई हामीले मान्दैनौँ भन्ने पनि त्यति बेलाका शक्ति र नेताहरू त्यति बेला पनि देखिएका थिए। तथापि जे जति चाहिने प्रजातन्त्र स्थापनाको लागि, चाहिँ प्रजातन्त्रको स्थायित्वको लागि चाहिँ विश्वेश्वर प्रसाद कोइरालाज्यूले चाहिँ जो भूमिका निर्वाह गर्नुभयो, जुन विचार दिनुभयो, त्यो नै चाहिँ सराहनीय र अहिलेसम्म चाहिँ स्मरणीय र भविष्यसम्म पनि स्मरण गर्नुपर्ने जस्तो मलाई लाग्दछ। तपाईँ 8 सालमा जन्मेको मान्छे, 15 सालमा चुनाव भएको आम निर्वाचनको याद छ? हजुर हजुर, म याद त त्यति साह्रै छैन, तर जे होस् त्यो घटनाक्रम मैले सुनेको छु। त्यो चुनावको बारेमा त्यसपछिको जस्तो अब पढाइकै क्रममा हजुर अध्ययन इतिहासको गरिन्छ। हजुर, इतिहासको अध्ययन गरिराख्दाखेरि र तपाईँ चाहिँ बालिग भइसकेपछि, हजुर पञ्चायत कालमा तपाईँ बालिग हुनुभयो, एकदम एकदम, त्यसपछि मतदान गर्नुभएको छ। मतदान गरेँ हजुर। पञ्चायतको समयमा हजुर त्यो 7 सालको सङ्घर्ष, हजुर 15 सालको आम निर्वाचन जसमा नेपाली काङ्ग्रेसले 2/3 लिएको थियो, त्यसलाई चाहिँ कसरी प्रशासनिक सरकारी तौरबाट त्यो कुरालाई कसरी चाहिँ भनिन्थ्यो, आम सर्वसाधारणका तौरबाट त्यो कुरालाई कसरी व्याख्या गरिन्थ्यो? अब प्रशासनिक तौरबाट त चाहिने अब बुझेको हुन्थ्यो सबैले चाहिँ, अब जे भएको थियो घटनाक्रम त्यसैले चाहिँ व्याख्या र विश्लेषण गर्ने गरिन्थ्यो भने आम जनमानसमा चाहिँ कतिपयले बुझेका थिए, कतिपयले नबुझेर पनि प्रजातन्त्रको एउटा हावाको रूपमा पनि एउटा भोटिङ गरेका थिए र मतदान गरेका थिए र त्यसलाई चाहिने हामीले फलानु पार्टीलाई भोट दियौँ भनेर चाहिँ एउटा सम्मानका साथ व्याख्या र विश्लेषण गर्ने गरिन्थ्यो त्यति बेला। अब जहाँसम्म एउटा अब 15 सालको निर्वाचनमा 2/3 बहुमत ल्याएर पनि पछि चाहिँ प्रजातन्त्र स्थायित्वमा चाहिँ स्थायित्वको लागि चाहिँ भूमिका निर्वाह गर्न सकिएन भनेर कसैले चाहिँ राजा महेन्द्रलाई चाहिँ नि प्रजातन्त्रको हत्या गर्यो भनेर चाहिँ आरोप पनि लाउने गरेका छन्। तर म के भन्छु भने हो, केही कमी कमजोरीको कुराहरू हुनसक्छ, तर प्रजातन्त्र स्थायित्वमा विश्वेश्वर प्रसाद कोइरालाको भूमिका महत्त्वपूर्ण थियो होला, तर उहाँका आसेपासे वरिपरिकाहरूले चाहिँ सबै कुरा सही नै गर्यो भन्न सक्ने स्थिति पनि त्यति बेला पनि देखिँदैन, जसको उदाहरण अहिलेको राजनीतिमा लगेर चाहिँ जान्नु सकिन्छ। 15 सालको कुरा र अहिले 2000 चाहिने 46-47 सालको पछाडिको कुरामा त कति अन्तर चाहिँ जनमानसमा कतिपय परिवर्तन भइसक्यो। त्यो 15 सालको नेपाली काङ्ग्रेसको 2/3 र अहिलेको चाहिँ नेकपाको 2/3, यो 74मा भएको निर्वाचनको 2/3 पछिको परिस्थितिलाई मूल्याङ्कन गर्दाखेरि कसरी गर्न सके? अब मलाई के लाग्छ हजुरको भने केही अपवादका रूपमा महत्त्वपूर्ण चाहिँ नेतृत्वलाई छोडेर बाँकी सबै चाहिने नेतृत्व र अहिलेको भर्खरको चाहिँ पछिल्लो पटकको नेतृत्वमा असाध्यै चाहिँ लोभ, पाप र चाहिने पैसा र पदको लागि चाहिँ मरिमेट्ने नेतृत्व भएको कारणले प्रजातान्त्रिक संस्कार पद्धति र विधि र विधान नमानेर जुन चाहिने चाहिँ मेरो आफू र आफन्तको जुन सिद्धान्त लिएर प्रजातान्त्रिक संस्कारलाई योग्यता, क्षमता, कार्य सम्पादन, विधि र विधानको शासन, कानुनी राज्यको जुन अवधारणा हुन्थ्यो त्यसलाई मिचेर जुन नेतृत्वले चाहिँ जो काम गर्यो त्यसैकै परिणति चाहिने यो भोग्नु परेको मैले चाहिँ देख्छु। हेर्नुहोस् अहिले 15 सालमा के भएर चाहिँ राजाले कु गर्न 15 सालको कुरा त अब म आफू प्रत्यक्षदर्शी होइन भनिन्थ्यो। भनिनेको कुरामा के छ भने विश्वेश्वर प्रसाद कोइराला त राष्ट्रवादी
र एउटा चाहिँ नि प्रजातान्त्रिक सेनानी नै हुन्। तर उनको आसेपासे वरिपरिकाहरूले चाहिँ नि विश्वेश्वर प्रसादलाई पनि प्रयोग गरेर विश्वेश्वर प्रसाद कोइरालाको नजिकमा वरिपरिमा त कृष्णप्रसाद भट्टराई जस्ता सभामुख नै हुनुहुन्थ्यो, गणेशमान सिंह, सुवर्ण शमशेर, रामहरि जोशी लगायतका व्यक्तिहरू जो चाहिँ स्वयं प्रजातन्त्रका खातिर लडेका मान्छेहरू थिए। त्यो एकदम सही कुरा हजुरको। सूर्यबहादुर थापा, तुलसी गिरीहरू पनि थिए हजुरको। अब यस्तो छ, अब जस्तो अब भनिहाल्नु पर्दा हजुरले पनि धेरै कुरा चाहिँ भन्नु, मलाई के लाग्छ भने हामी भनेका दुई आँखाका हौँ। तपाईँहरू पत्रकार बन्धु भनेको र चाहिने सञ्चारकर्मी भनेको म त महादेव भन्छु होइन, उहाँहरूका तपाईँहरूको 3टा नेत्र हुन्छन्। हामीभन्दा तपाईँहरूले धेरै कुरो चाहिँ जानेको र धेरै कुरो देखेको नै भएको र नि तपाईँहरूले पत्रकार र सञ्चार माध्यम भन्ने गरिन्छ। काङ्ग्रेसभित्र कसले चाहिँ त्यस्तो गरेको रहेछ? त्यसैले मैले अघि नै तपाईँको मुखबाट यो कुरा आइसक्यो। तुलसी गिरी जस्ता, हाम्रो श्रीराम जस्ता, श्रीभद्र शर्मा जस्ता मान्छेहरू पनि त्यहाँ थिए भन्दाखेरि चाहिँ उहाँहरूको पछाडिको ब्याकग्राउन्ड इतिहास हेर्दाखेरि मात्रै करिब त्यहीबाट पनि छर्लङ्ग हुन्छ। विश्वेश्वर प्रसाद कोइरालालाई कसरी चाहिँ फन्दामा पारिने र विश्वेश्वर प्रसादलाई कसरी उपाध्यायजीहरू कतिपय चाहिँ भारतको इसारामा चाहिँ नि कोशी सम्झौता लगायत धेरै कुराहरू चाहिँ राष्ट्रघाती काम गर्न खोज्यो नेपाली कङ्ग्रेस तर्फबाट, बढी मात्रामा चाहिँ दक्षिणमुखी भयो भन्ने आरोपको आधारमा 2015 सालमाथि 15 सालको चाहिँ 2 तिहाईलाई चाहिँ एउटा भनौँ न सङ्कट आयो भन्ने कुराहरू पनि मैले सुन्नमा अथवा पढ्नमा आएको देखिन्छ। भारत परस्त, भारत विरोधी अथवा भारत परस्त हुने परम्परा त उहिलेदेखि रहेछ। एकदम यो एकदम राम्रो कुरा कोट्याउनु भयो हजुरले। 2007 साल मैले अघि नै भने 2007 साल पनि दिल्ली सम्झौताको परिणाम हो भन्ने जो गरिन्छ। अहिले चाहिँ यिनी जो 62-63 सालको चाहिँ 12 बजे सम्झौता छ त्यो पनि त दिल्ली सम्झौताका कारण हो। त 12 बजे सम्झौता हुँदा त्यहाँ त 7 सालमा त प्रजातान्त्रिक कुरा थियो, एकदमै लागु नै भयो। त्यसमा दुई मत गर्ने ठाउँ छैन, कसैले विरोध गरे तापनि। यो 12 बुँदे समझदारी जो भएको छ, सम्झौता जो भएको छ, त्यसमा त अहिले भएका न गणतन्त्रको चाहिँ त्यहाँ कुरा छ, न तपाईँको चाहिँ हिन्दू राष्ट्र के अरे यो धर्मनिरपेक्षताको कुरा छ, न संहिताको कुरा छ। त्यसमा त खालि चाहिँ निरङ्कुश राजतन्त्रको अन्त्य भनेको छ, राज संस्थाको अन्त्य भनेको छैन। हेर्नुहोस्, निरङ्कुशता जो राजाले डाइरेक्ट चाहिँ शासन लियो त्यसको अन्त्य भनेर चाहिँ मात्रै 12 बुँदेमा चाहिँ सम्झौता। त्यो चाहिँ यहाँहरूले अथवा सबैले अध्ययन गर्दा हुन्छ, पढ्दा हुन्छ, त्यहाँ स्पष्ट लेखिएकै छ। हेर्नुहोस्, त त्यो सम्झौता गरिसकेपछि सम्झौताकर्ताले त्यो सम्झौता लागू गर्ने चाहिँ नैतिक दायित्व र कर्तव्य हो कि होइन त खोइ त लागू गरेको। उहाँहरूले चाहिँ के भनेदेखि चोर बाटोबाट चाहिँ यो गणतन्त्र, संघीयता, धर्मनिरपेक्षता जो चोर बाटोबाट चाहिँ घुसाएर चाहिँ जुन यो देशलाई एउटा ताण्डव नृत्यको रूपमा चाहिँ प्रस्तुत गर्नुभयो अहिलेका नेताहरूले, त्यो त चाहिँ एउटा विडम्बना र तपाईँको चाहिने राष्ट्रको लागि चाहिने एउटा विडम्बना पनि अथवा चाहिने एउटा दुर्दशा नै भयो नि त हजुरको। त्यसैले 7 सालदेखि निरन्तर अब एउटा कुरा तपाईँले सोध्दा मलाई एउटा याद आउँछ। 2046 सालको आन्दोलनको को त म प्रत्यक्षदर्शी छु। जस्तो म तपाईँलाई के भन्छु भने गणेशमान आदरणीय नेता गणेशमान सिंहजीको क्षेत्रपाटीमा भएको चाक्सीबारी भन्ने एउटा ठुलो घर र चाहिँ बाक्सी त्यो भोगटेको चाहिँ भएको चाक्सी भन्ने गरिन्छ नेवारी भाषामा। चाक्सीबारीमा चाहिँ आन्दोलन गर्दा के अरे सम्मेलन हुँदा भारतीय नेताहरू चन्द्रशेखरजी, कम्युनिस्ट पार्टीका याचुरी र यस्तै समाजवादी दलका 4वटा नेता आउनुभएको थियो। त्यसमा म पनि विद्यार्थीको हैसियतले, कम्युनिस्ट पार्टीको हैसियतले म पनि त्यहाँ उपस्थित थिएँ। जबसम्म चन्द्रशेखरजीले चाहिने र भारतीय नेताहरूले चाहिँ हामीलाई आश्वासन र चाहिने दृढता प्रस्तुत गरेका थिएनन्, त्यति बेलासम्म 2046 सालको आन्दोलन चर्केको थिएन। जब उहाँहरू आएर चाक्सीबारीबाट घोषणा गर्नुभयो आप करिए जो कुछ भी करना है हम आपके साथ है भनेर जब हिन्दीमा उहाँले एकदम स्टिमुलेट गर्ने चाहिँ एउटा चाहिँ भनौँ न मान्छेलाई आकर्षक गर्ने चाहिँ जुन भाषण दिनुभयो, त्यसपछि 2046 सालको आन्दोलन सफल भएको चर्केको। त्यसैले म के भन्छु भने जुन भन्छु भने 2007 सालदेखि अहिलेको 62-63 सम्मका जति पनि आन्दोलन भएका छन् त्यो विदेशी शक्ति र विदेशीको इसारामा भएको छ, उनीहरूको लगानी छ। यसमा त चाहिँ खुलस्त छ। अब एउटा कुरा चाहिँ तपाईँलाई म याद स्मरण गर्न चाहन्छु। कथित भन्छु म त, तर कसैले जनयुद्ध भनेर गर्छ, म त कथित जनयुद्ध भन्ने गर्छु। किनभने त्यसको एउटा मात्रै उदाहरण तपाईँलाई दिन्छु। सायद सञ्चार माध्यममा मैले पढेको, नेपालका माओवादीहरूले भारतको विरुद्धमा लड्नको लागि सीमामा बङ्कर खन्दैछन् भनेर चाहिँ नि त्यति बेलाको न्युजमा मैले देखेको थिएँ। उनीहरूको हुर्काई बसाइ छडाइ दिल्लीमा छ, उहाँहरू बङ्कर चाहिँ इन्डियाको विरुद्धमा खन्ने कुनै फ्यान्टास्टिक कुरो छ र?
हाम्रा युवकहरू हाम्रा चाहिने यो प्राज्ञिकहरू पनि कस्तो फ्यान्टास्टिक कुरामा पनि विश्वास गर्ने र पछि लाग्ने यो अचम्मको विषय छ क्या नेपालमा हेर्नुहोस्। त्यसो भएको हुनाले यी यस्तै धेरै घटनाक्रम माओवादीको विद्रोहको कारणले गर्दाखेरि देशमा धर्मनिरपेक्षता, सङ्घीयता र गणतन्त्र आएको छ। यत्रो ठुलो स्वरमा बोल्न पाइराख्नु भएको छ नि। होइन, यस्तो यो स्वरमा बोल्न त 2007 सालदेखि निरन्तरमा चाहिँ अहिले पनि आज। म एउटा कुरा हजुरले भन्नुभयो, म फेरि पनि स्मरण गराउन चाहन्छु। पञ्चायत कालमा त्रिभुवन विश्वविद्यालय एउटा मात्र विश्वविद्यालय थियो। त्यो विश्वविद्यालयमा काङ्ग्रेस कम्युनिस्टका विद्यार्थीहरू 4-4 वर्ष 5-5 वर्षमा नयाँ भर्ना गर्दै नेतृत्व निर्माण गरेको र 101 रुपियाँ 50 पैसामा मसिनो चामलको भात खाएको, के अरे बासमतीको भात खाएर मासको दाल हप्ताको एक दिन मासु खुवाएर पञ्चायतले अनुदान दिएर चाहिँ पढेका नेता हुन् कि होइनन्? अहिले त्यति बेला चाहिँ उनीहरूलाई प्रजातन्त्र थियो कि छैन? थोर बहुत केही कुराहरूमा नेताकै के अरे राज संस्थाको बारेमा अरूको बारेमा बोल्नु थिएन। नभए बोल्ने परिस्थिति त पञ्चायतमा पनि त डेमोक्रेसी थियो। जस्तो म तपाईँलाई के भन्छु भने पञ्चायतको बेलामा अहिलेका जसरी यो मेरो मान्छे यो फलाना पार्टीको ठिस्काना पार्टीको भन्ने भएको भए पञ्चायतको पालामा यिनीहरू अहिले काङ्ग्रेस कम्युनिस्ट कसरी हुर्के? म पनि त्यति बेला कम्युनिस्ट थिएँ। म एकदम आफ्नो गौरवका साथ भन्छु, किनभने मैले अध्ययन गरेँ, विश्लेषण गरेँ। अहिलेका नेताको चाहिँ पञ्चायत कालमा त कम्युनिस्टहरूलाई राजदरबारबाटै राजनीतिक गतिविधि गर्न भित्रभित्र काङ्ग्रेसहरूलाई कमजोर बनाउन छुट थियो अरे, सहयोग थियो अरे भन्छ। अब यस्तो कुरा हेर्नुहोस्, अब त्यो कुरा के हो भने म त्यसको साक्ष्य प्रमाणित त म छैन है, मैले पनि सुनेको कुरा हो। कुरो के हो भने त्यति बेला नेमिस र अनेरा सुब्यू भन्ने चाहिँ दुईवटा विद्यार्थी सङ्गठन थिए। खुला रूपमा चाहिँ बोल्थे, खुला रूपमा बोल्थे। पुरा राजनीतिकले उनीहरूले चाहिँ सबै कुरा उनीहरू मार्फत नै गरिन्थे, राजनीति नेताले गर्ने गरेका थिए। त्यति बेलामा केही अनेरा सुब्यूका र केही नेमिस सङ्घका नेताहरू आफ्नो काठमाडौँको खर्च पर्छ त्यो पञ्चायतका केही मार्फत, अञ्चलाधीश मार्फत, सिडिओ मार्फत, कुनै अरू मार्फत चाहिँ नि खर्च पर्च लिन्थे भन्ने कुरो त मैले पनि सुनेको छु। तर कम्युनिस्टलाई खुलिआम छुट थियो भन्ने कुरामा मलाई विश्वास पनि छैन, त्यो लाग्दैन। विद्यार्थी नेताले खर्च पर्च लिन्थे भन्नेहरू अहिले राजनीतिमा छन्। एकदम म अहिले नाम लिन चाहदिनँ कसैको, नाम नलिए पनि मन्त्री एकदम यसमा चाहिँ तपाईँको चाहिँ कम्युनिस्ट गरेर चाहिँ काङ्ग्रेसका थुप्रै नेताहरू पञ्चायतको भत्ता खाएर त्रिभुवन विश्वविद्यालयमा मुसिना चामलको भात र 1.5 रुपियाँमा खाएर होस्टलमा फ्री बसेर अहिले काङ्ग्रेस कम्युनिस्ट गर्ने नेता बनेर मन्त्री र ठुलो ठुलो पदमा भएका मसँग थुप्रो उदाहरण छन्। म त्यति बेलाको म पनि विद्यार्थी भएन। तपाईँले पनि अर्को कुरो पनि म एउटा थप्छु यहाँहरूलाई भने अहिलेका जसरी यो मेरो मान्छे फ्राउन नबनेको भए त्यति बेलाका काङ्ग्रेस कम्युनिस्टका मान्छेहरू डिएसपी अहिले पनि एसपी आइएसपीसम्म पुगे चाहिने सिडिओहरू भए, सबै कुरा भए। यदि पूर्वाग्रही रूपमा त्यति बेला चाहिने त्यो आफ्नो विचारअनुसारको चाहिँ एउटा प्रजातान्त्रिक रूपबाट सबैको क्षमता र कार्यदक्षतालाई प्रस्तुत गर्न नदिएको भए अहिलेकै जसरी यो मेरो यो तेरो भनेको भए पञ्चायतले त यहाँ काङ्ग्रेस र कम्युनिस्टले त पाखा लाएर सबै पञ्चायतका मान्छेमा जन्माउन सक्ने हुन्थ्यो नि त। तर उहाँहरूमा त्यो थिएन। यो त भन्नै पर्छ, हेर्नु सत्य कुरा भन्न कुनै डराउनु पर्दैन। नेता भनेको चाहिँ क्यामो फ्ल्याग भन्छ कि त्यो एउटा यो प्रकाशको अथवा सतहको रङ जस्तो छ त्यस्तै रङ बदल्ने एउटा जनावर हुन्छ नि, जस्तै हुन्। अब एउटा कुरा नि, अब त्यो त हुन त होइन। हेर्नुहोस् यथार्थ रूपमा राजनीति भनेको पञ्चायतमा पनि उसले चाहिँ विद्रोहीको रूपमा चाहिँ राजनीति गर्यो। पञ्चायतपछि 47 सालमा प्रजातन्त्र पुनर्स्थापनाका लागि ऊ चाहिँ सेनानी भयो। यो संसदीय व्यवस्था पनि ऊ संसदीय व्यवस्थालाई संस्थागत गर्न उसले चाहिँ सब कुछ गर्यो। गणतन्त्रमा पनि ऊ गणतन्त्रको नायकै हुन सक्ने क्षमता। यो यस्तो हजुरले भनेको एकदम नै एकदम सत्य कुरो बोल्नु म। तर यो त विश्वभरि त काहीँ पनि हुँदैन। हेर्नुहोस् विचार राजनीति भनेको सबैभन्दा ठुलो नीतिको नाम हो राजनीति र दर्शन हो। एउटा राष्ट्रलाई देशलाई अल्पकालीन र दीर्घकालीन रूपमा दूरदर्शीको रूपमा चाहिँ सञ्चालन गर्ने मान्छे नै नेता र ती नेतृत्व हुन्छन्। तर हाम्रो यहाँ विडम्बनाको विषय छ तपाईँले भने जस्तो यथार्थ कुरा। म तपाईँले के भन्नु एउटा कुरा भन्न चाहन्छु। यत्रो विश्वेश्वर प्रसाद कोइरालाको विचार राष्ट्रियता, प्रजातन्त्र, समाजवाद, राष्ट्रिय मेलमिलापको नीति थियो नि त। यदि यो नीति अनुसार गएको भए 2047 सालको संविधानलाई आफूले बनाएको संविधान, काङ्ग्रेस कम्युनिस्टले आफूले बनाएको संविधानलाई च्यातेर धोती बनाउनु पर्ने आवश्यकता थिएन। आफूले जन्माएको बच्चालाई, शिशुलाई चाहिँ घाँटी रेटेर चाहिने हत्या गर्यो भन्ने गर्ने गर्छु म त। हेर्नुहोस्
आज चाहिँ तपाईँको ठुल्ठुलो स्वरमा वकिलहरू यहाँ भएन ऊ धारामा यो धारामा कुरा गर्छ। सिङ्गो संविधान चाहिने अपहरण हुँदा, सिङ्गो संविधानलाई नेताहरूले धोती लगाउँदा यहाँ आजका चाहिँ नागरिक समाज भन्नुहोस् अथवा चाहिँ वकिल साहब भन्नुहोस् अरू भन्नु कहाँ गएका थिए? कसले आवाज उठा? 2047 सालको संविधानलाई पद र पैसाको लागि बिपी पदलाई बिर्सेर, बिपी पथलाई बिर्सेर, बिपीको विचारलाई चाहिँ त्यागेर प्रचण्ड कमरेड प्रचण्डको पथ समातेर नेपाली कङ्ग्रेसका नेताहरूले जो चाहिँ बेइमानी गरे यो देशमा, त्यो त चाहिँ नि आज एउटा मलाई याद आउँछ विश्वेश्वर प्रसाद कोइरालाज्यूले भनेको धेरै कुरा छन्, त्यसमा एउटा कुरा आउँछ, यदि राजाले हार्यो भने हामी पनि हार्छौँ। त्यसैले यो देशमा राजा, प्रजातन्त्र, राजनीतिक दल, राष्ट्र, राष्ट्रियता, नेपाली जनता एक अर्काका परिपूरक हुन्, अन्योन्यसित सम्बन्ध छ भनेर बिपी कोइरालाले भनेको कुरा मलाई अहिले पनि आउँछ। र साँच्चीकै रूपमा अहिले राजाले मात्रै हारेनन्, प्रजातन्त्रले हार्दैछ, हारेको कुरा त अहिले ज्वलन्त उदाहरण देशमा देखिरहेको छ नि त हजुरको। त्यसैले यो अहिले चाहिँ नेपाली कङ्ग्रेसले पनि चाहिँ आफ्नो बिपी पथलाई छोडेर कमरेड प्रचण्ड पथमा चाहिँ फड्को मारेको कारण आज देशले यो गति भोग्नु परेको छ। र प्रजातान्त्रिक संस्कार, सोच र विचार चाहिँ नै एउटा भन्छ नि मर्निङ सोच द डे भन्छ। सुरुमा चाहिँ 47 साल पछि नेपाली कङ्ग्रेसको चाहिने कृष्णप्रसाद भट्टराईको पालो बाहेक उहाँहरूले त राम्रै गर्नुभएको, संविधान दिनुपर्ने उहाँको काम थियो, समयमा संविधान दिनुभयो, चुनाव गराउनु थियो, चुनाव गराउनु भयो, उहाँले आफ्नो दायित्व पुरा गर्नुभयो। तर त्यसपछिका नेपाली कङ्ग्रेसका जति पनि नेता भएका छन् उनले मर्निङ सो द डेमा प्रजातान्त्रिक संस्कार, प्रजातन्त्रलाई संस्थागत गर्ने, प्रजातन्त्रलाई अगाडि बढाउने काममा कहिले पनि गर्नुपर्ने, संसदमा चाहिँ खरिद बिक्री, तपाईँको चाहिने विभिन्न सुविधा, विभिन्न भत्ता, विभिन्न पेन्सन, यही कुरामा उहाँ अर्जिनु यो मेरो यो तेरो होइन, अनि 74 चाहिने 36 काम, अनि हरेक कुराहरू चाहिँ गर्दै आए, जसको परिणति चाहिँ यो आज प्रजातन्त्र संस्थागत हुन सकेन र त्यसको विडम्बना चाहिँ आज यो देशमा यो स्थिति भएको छ। नेपाली राजनीतिमा विकृति उहिलेदेखि थियो भनेर भनिन्छ। 7 सालभन्दा अगाडि पनि थियो त्यो विकृति, अहिले पनि त्यो यथावत छ, जसका कारणले गर्दाखेरि यो राजनीति सही ठाउँमा सही दिशामा गइराखेको छैन भनेर चाहिँ भनिन्छ। यसमा यो पञ्चायत कालमा पनि त थियो नि त एक किसिमको। होइन यस्तो छ अरूको त्यो विकृति भन्ने कुरो त होला, किनभने जसले काम गर्छ यो विकृतिको कारक चाहिँ को हो? यसमा दुईवटा कुरा छ। मैले जस्तो यो विकृतिको कारक दुईवटा हो। एउटा विकृतिको कारक विदेशी शक्ति, अर्को विकृतिको कारक हाम्रो पछौटेपन र गरिबीपन। हामी गरिब छौँ, नेता पनि गरिब छन्, विदेशबाट जहाँबाट पैसा आउँछ उनीहरू हाम फालेर चाहिँ आफ्नो ज्यान सबै त्यागेर पनि उनी पैसाको दौडी पछाडि दौडेका छन्, जसको विडम्बना तपाईँ हामी देख्दैछौँ। अब सम्झौतामै नभएको कुरालाई संसद पुनर्बहालीको आन्दोलनको एजेन्डा 2061, 82, 63को आन्दोलन, अनि त्यो संसद पुनर्बहाली राजाले गरिदिने, गिरिजाप्रसाद कोइराला प्रधानमन्त्री हुने, अनि बिचोडो चाहिने ती सबै कुरा घुसेर चोर बाटोबाट यो पनि त तपाईँ विसङ्गतिको 83 जनाले चुनावै नलडिकन मान्य भए कहाँको दुनियाँमा यस्तो हुने हुन्छ त? के अरे चाहिँ भङ्ग भएको प्रतिनिधि सभालाई पुनर्स्थापित गरियो। अब त्यो त जनताको कदर राजाबाट भएको हेर्नुहोस्, राजाबाट थिए ती कुराहरू। होइन अब संवैधानिक र अवैधानिक कति छ भन्ने कुरो त आफ्नो ठाउँमा छ, तर त्यति बेला महाराज सरकारबाट, तत्कालीन महाराज सरकारबाट जनता र दलको आवाजलाई सुनिबक्स्यो र उहाँको चाहिँ भनाइलाई कदर गरिबसेर संसद पुनर्बहाल गरिबसेको हो। यो चाहिँ जस्तो 62-63 को जनआन्दोलनको मकसद संघीयता, गणतन्त्र र धर्मनिरपेक्षता थिएन भन्दै हुनुहुन्छ एकदम। अनि यो एजेन्डा कसको थियो? यो मैले अघि नै भने यो एजेन्डा कसको थियो भने त्यो चोर बाटोबाट घुसाइएको केही कम्युनिस्टका नेता, केही काङ्ग्रेसका नेताको पैसाको भरमा यो पश्चिमेली हाम्रो पूर्वीयली दर्शन, हाम्रो धर्म संस्कृति संस्कारलाई मास्ने जुन योजना थियो त्यो ग्रान्ड डिजाइन अनुसार हाम्रा नेता खरिद बिक्रीको आधारमा यो चाहिँ चोर बाटोबाट घुसाएको कुरा। यसमा न एजेन्डा थियो न जनताको माग थियो। एउटा कुरो म तपाईँले भन्छु, ल ठिक छ, 2072 साल संविधानलाई जनताको जनमत लिने भनेर मान्नेहरू चाहिँ हरेक निर्वाचन क्षेत्रमा गएका होइनन्। त्यहाँ 90%भन्दा बढी जनताले नि हिन्दू राष्ट्र हुनुपर्छ भनेका छन् त। ती कहाँ छन् ती पोका? अहिले खोइ चाहिँ नेताहरूले खोलेको त्यहाँ जनताको चाहिँ भावना चाहिने हिन्दू राष्ट्र भन्ने आइसकेपछि यिनलाई थन्काउनुपर्छ भनेर बाक्सा थन्क्या नि काङ्ग्रेस कम्युनिस्टका नेताले हो। यो त सबैका सामु छ नि। त्यसैले म अहिले के भन्छु भने यी सबैलाई त अहिले राजनीति गर्ने एउटा चाहिँ ठुलो स्वरमा एकदम स्वस्फूर्त रूपमा र एकदम यो न्यारेटिभ हिसाबले हजुर
संघीयता, धर्मनिरपेक्षता र गणतन्त्र भनेका महान उपलब्धि हुन् भनेर काङ्ग्रेसले त यो प्रचण्ड समूहभन्दा अझ चर्को तरिकाले गर्छ। अब त्यहीँनिर अड्केको छ हेर्नुहोस्। अब तपाईँ चाहिँ भन्नुहुन्छ अब मैले भन्दा पनि काङ्ग्रेस कम्युनिस्ट आफै भन्छन्। काङ्ग्रेसको कृष्णप्रसाद सिटौला, कम्युनिस्टबाट सुभाष नेमाङले पैसा खाएर यो चाहिँ स्वयं गिरिजाप्रसाद कोइरालालाई थाहा नभएको कुरो ल्यायो भनेर चाहिँ आफै भन्दैछन् उहाँहरू भन्नुहुन्छ नि त। त उहाँ एकतिर त्यो भन्नुहुन्छ, अर्कोतिर हाम्रो उपलब्धि पनि भन्नुहुन्छ। यो फ्यान्टास्टिक कुरा के हो भने यो लोभ र पापमा फँसेको परिणाम हो हेर्नुहोस् होइन। अब अहिले म यहाँलाई के भन्छु भने यी नेताहरू चाहिँ जुन रूपमा चाहिँ नि अहिले लागेका छन् नि, चाहे सत्तापक्ष होस् चाहे सत्तापक्षकै गुट उपगुट हुन् चाहे प्रतिपक्ष होस्, उहाँहरू केमा छ भने एउटा भनाइ छ हेर्नुहोस्। मैले के भन्ने गरेछु भने लिडर्स आर फाइटिङ ओभर फर मास्टर बेडरुम बट कन्ट्री इज अन फायर। नेताहरू चाहिँ अति आवश्यक सुविधाजनक बेडरुमको लागि, मास्टर बेडरुमको लागि लडिरहनु भएको छ, अथवा सुविधा लागि, पदको लागि, पैसाको लागि, प्रतिष्ठाको लागि, आफ्नो लागि, आफन्तको लागि लडिरहनु भएको छ। तर देशमा आगो जलिरहेछ हेर्नुहोस्। अहिलेको स्थिति ठ्याक्कै त्यही हो, एकदमै त्यही हो। निष्कर्षमा जाउँ हामी। हुन्छ ल, धन्यवाद। हुन्छ हजुर, हुन्छ ल। प्रजातन्त्र 2007 सालमा आयो, आज प्रजातन्त्र दिवस हो। यो प्रजातन्त्र दिवसको गरिमा महिमालाई पनि बिर्सिने किसिमले अहिले यो सार्वजनिक रूपले कार्यक्रम पनि नगर्ने, बिदाका कुराहरू पनि नलिने, यसलाई एउटा मनाउने किसिमको जुन चाहिँ परिपाटी थियो त्यसलाई पञ्चायतमा पनि सायद प्रजातन्त्र दिवस मनाइन्थ्यो एकदम। अनि अहिले चाहिँ यो विस्मृतिमा हाल्ने प्रयास हुँदैछ। यसको परिणाम यो किन गरियो र अझ प्रजातन्त्र लोकतन्त्र सुदृढ होस्, राष्ट्रियता राष्ट्रियता र नागरिकहरू अझ चाहिँ समृद्ध हुन् भन्नका लागि अहिलेका राजनीतिक दल नेताहरूले जनताले चाहिँ के गर्नुपर्छ छोटोमा? अब अहिलेको राजनीतिक दलहरूलाई मैले एउटै कुरा देखेको छु के हजुरको भने यो विदेशीहरूको इसारामा यो फास्ट ट्र्याकबाट ल्याइएको र 50% नेपाली जनताले ब्ल्याकआउट गरिएको र चाहिने यो निषेधको राजनीति चाहिँ गुनेको 2072 सालको संविधानलाई तत्काल खारिज गरिनु पर्दछ र नेपालको उत्कृष्ट संविधान जहाँ तपाईँको चाहिने राजनीतिक दल छन्, प्रजातन्त्र छ, संवैधानिक निकायहरू छन्, स्वतन्त्र न्यायपालिका छ, मानवाधिकार छ, मौलिक हक कर्तव्य छन्, हाम्रो धर्म संस्कृति संस्कार र पद्धतिलाई चाहिने रीतिरिवाजलाई मान्ने हिन्दू राष्ट्रको चाहिँ व्यवस्था छ, त्यो चाहिँ 2047 सालको संविधानलाई तत्काल घोषणा गरेर लागू गरिनु पर्दछ। बरु म एउटै कुरा के भन्छु भने 2072 सालको संविधानमा हाम्रा नेताजीहरूले आफ्नी श्रीमती, आफ्ना भाइ भान्जा, आफ्ना दाजुभाइ, अलिकति पैसा लगानी गर्ने आफन्तलाई जो समानुपातिकबाट चाहिँ नेतृत्व दिने जुन सिस्टम उहाँहरूले ल्याउनु भएको छ, त्यो सिस्टम उहाँलाई चाहिन्छै भने पनि बरु 2047 सालको संविधानमा संशोधन गरेर ती आफ्ना स्वार्थ पुराको लागि बरु त्यो बुधा राख्न सक्नुहुन्छ उहाँले। तर देशलाई अगाडि हाँक्ने हो र देश प्रजातन्त्रलाई स्थायित्व दिने नै हो भने बिपीको विचारलाई अङ्गीकार गर्नुपर्छ र 2047 सालको संविधानलाई तत्कालै घोषणा गर्नुपर्छ भन्ने मेरो धारणा छ। 2007 सालको जुन क्रान्ति भएको थियो, सफल पहिलो क्रान्ति, त्यसको एउटा अवयवको रूपमा, त्यसको एउटा महत्त्वपूर्ण अवयवको रूपमा राज संस्था थियो, त्यो छैन अहिले। अब त्यो त मैले अघि भने नि हजुरको, अब यो के छ भने त्यो पनि हुनुपर्छ भन्ने हो। एकदमै होइन, त्यही त राज संस्था बेगरको त प्रजातन्त्र स्थायित्व हुनै सक्दैन। हेर्नुहोस्, हाम्रो जस्तो भूपरिवेष्टित भारत होइन व्यवस्थित हाम्रो चाहिँ देशको लागि राज संस्था अपरिहार्य छ। राज संस्था विविधताभित्रको एकताको प्रतीक हो, त्यस कारण राज संस्था अति आवश्यक छ र राज संस्था हाम्रो लागि चाहिँ यो देशलाई चाहिँ नि बचाउने हो भने बिपी कोइरालाले भने जस्तै राज संस्था रहेन भने देश पनि रहँदैन भन्ने जुन उहाँको भनाइ थियो, त्यो अहिले तत्कालै प्रमाणित हुँदै गइरहेको कुरा सबैका सामु छर्लङ्ग छ। यो संवादको लागि समय दिनुभएकोमा हार्दिक धन्यवाद छ। हजुरलाई पनि धेरै धेरै धन्यवाद। हजुर लगायत हजुरको टिम, यो दिनेश एफएम परिवार सम्पूर्णलाई मेरो दिलैदेखिको धेरै धेरै धन्यवाद। हजुर आदरणीय श्रोता, उहाँ हुनुहुन्छ हरिलाल भट्टराई, बझाङ पूर्व जिल्ला विकास समितिका सभापति पनि हुनुहुन्छ। वामपन्थी राजनीति हुँदै पञ्चायत राजनीतिमा पनि सक्रिय रहनुभएका उहाँ अहिले एउटा स्वतन्त्र हिसाबले मैले आफ्ना विचारहरू राख्न
खोजिरहेको छु भनेर मलाई योभन्दा कार्यक्रमभन्दा बाहिर भनिराख्नु भएको थियो। उहाँसँगको संवाद तपाईँहरूले सुन्नुभएकोमा हार्दिक धन्यवाद दिन चाहन्छु। अब धनगढीका दुईजना स्थानीयसँग कुराकानी गर्न गइराखेका छौँ। सञ्जय पन्त सर जो रेडियो कर्मी पनि हुनुहुन्छ, सञ्चारकर्मी हुनुहुन्छ र शिक्षक पनि हुनुहुन्छ र फेसबुक मार्फत एउटा अभियान सञ्चालन गरेर हसनपुर खुटिया सडक मा टेन्डर पार्न उहाँको भूमिका प्रशंसनीय छ भनेर धनगढीवासी सबैलाई थाहा छ। म उहाँसँग कुराकानी गर्न गइराखेको छु। सञ्जय सर, नागरिक सवालमा हार्दिक स्वागत छ। नमस्कार। धन्यवाद नारायणजी, धन्यवाद। यो सञ्जय सर, यो खुटिया हसनपुर खुटिया सडकका लागि जुन यहाँले फेसबुक मार्फत दैनिक जसो दिनमा 6-7 वटा पोस्ट पनि यहाँले चाहिँ गर्नुभएको चाहिँ देखिन्छ। यो सामाजिक सञ्जालका माध्यमबाट पछिल्ला दिनहरूमा विकृति बढ्यो, आपराधिक गतिविधिहरू बढ्यो, नराम्रो बानी लत लाग्यो मान्छेहरूलाई भनेर चाहिँ भन्ने गरिन्छ। त्यसका बावजुद पनि यसलाई सदुपयोग गर्न सक्यो भने ठुल्ठुला कामहरू सरकारलाई नै दबाब सिर्जना गर्न सकिँदो रहेछ भन्ने त सरलाई लाग्यो होला, होइन? एकदमै एकदमै। अब तपाईँ यसो सशक्त हेर्नुहुन्छ भने, यो सामाजिक सञ्जालको कुरा गर्नुहुन्छ भने नारायणजी, यो उमेर समूह अनुसारको के त्यसको प्रयोग गरेको पाइन्छ। एउटा रिसर्चले पनि त्यो देखाएको छ। यो सामाजिक सञ्जालको प्रयोग चाहिँ कुन उमेरवालाले प्रयोग गर्दैछ भने त्यो अनुसारको उसको अभिव्यक्तिहरू त्यसमा व्यक्त भएका हुन्छन्। जहाँसम्म धनगढी स्याउले यो खुटिया जुन नेपाली जुन फास्ट ट्र्याकको कुराहरू छ र मैले बेसिकली 10 किलोमिटर यो स्याउले सडक खण्डको बारेमा सामाजिक सञ्जालमा लेखेँ। तर योभन्दा मैले मात्रै लेखेँ अथवा मैले मात्रै गरेँ भन्नुभन्दा पनि योभन्दा पहिला पनि सङ्घर्ष समिति बन्यो, उहाँहरूले पनि घेराउ गर्नुभयो, जुलुस गर्नुभयो। त्यसपछि दोस्रो सङ्घर्ष समिति हामीले बनायौँ, मुख्यमन्त्रीलाई घेराउ गऱ्यौँ, धनगढी महानगरपालिकामा गयौँ, त्यसपछि नेताहरूलाई लगेर पनि देखायौँ पनि। अनि पछि त कति सम्भव भयो भने सबैलाई पट्याएर लागेको अवस्था भयो। अनि साथीसँग कुराकानी गर्ने बेला गरौँ त भनौँ त भन्दाखेरि कति भन्ने दाइ यिनीहरूले सुन्दैनन्, यस्तै हुन् भन्ने किसिमको कुराहरू गरिसकेपछि अब नेताहरूले पनि त सामाजिक सञ्जालको प्रयोग गरेको अवस्था छ नि त। काहीँ बोल्ने बित्तिकै सामाजिक सञ्जालको प्रयोग गरेको छ, भाषामा केही राम्रो कुराहरू भन्ने बित्तिकै सामाजिक सञ्जाल प्रयोग गरेको छ भनेको मतलब के छ भने उहाँहरू पनि जो राजनीतिक कर्मी हुनुहुन्छ उहाँहरू पनि सामाजिक सञ्जालसँग एकदम आबद्ध हुनुहुन्छ। उहाँ पनि डे टु डे हेरिराख्नुहुन्छ। अब कसरी पिन्चो गर्ने त भन्ने किसिमको कुराहरू मैले मेसेजिङ पनि गर्न लगाएँ, त्यही पनि भएन। अनि अब ल ठिकै छ नि त, अरू साथीहरूले पनि गरे, धेरैले गरे, आफ्नो ढङ्गबाट सबैले गरे। तर मैले के गरेँ भने मैले फलोअपमा बढिराखेँ। मलाई के चाहन्थेँ, म रेडियो कर्मी पनि हो, म तपाईँ जस्तो अन्तर्वार्ता लिने एउटा व्यक्ति पनि हुँ र मैले प्रत्येक अन्तर्वार्तामा आफ्ना स्थानीय नेताहरूसँग कुराकानी गर्ने बेलामा यो खुटिया सडक खण्डको बारेमा म जोड्थेँ। पछि त साथीहरू पनि हाँस्थ्यो भने, नेताहरू पनि हाँस्थ्यो, अब यसले सोध्छ है भने भन्थे। त्यो बोलेर पनि भएन। तर सामाजिक सञ्जालमा एकचोटि बोल्यो भने समाजमा सकिन्छ भन्ने क्रममा यो कुराहरू हुन गयोहरू। तर मलाई के लाग्छ भने सामाजिक सञ्जाल एउटा उपयुक्त प्लेटफर्म हो सकारात्मकताको लागि। यसलाई सही रूपले सदुपयोग गर्न सकियो भने धेरै यसलाई यो कस्तो रहेछ भने तपाईँले कुनै कुरा पोस्ट गर्नुभयो, पोस्टलाई कसैले सेयर गरिदियो, कसैले लाइक गरिदियो, कसैले कमेन्ट गरिदियो भने त्यो मासले पनि के बुझ्नुपर्छ भने यो मैले भनेको कुराहरूमा सहमत हुनुहुन्छ अथवा असहमत हुनुहुन्छ भन्दाखेरि यो सामाजिक सञ्जाल भन्दा पुरा विश्वभरिमा जान्छ नि त। जस्तै अहिले सामाजिक सञ्जाल मार्फत पनि तपाईँ हामीले हाम्रो कुरा सुनिरहनु भएको छ, अस्ट्रेलियामा सुनिरहनु भएको छ, युएसएमा सुनिरहनु भएको छ, इन्डियाको विभिन्न पार्टमा सुनिरहनु भएको छ भन्दाखेरि हाम्रो नेताहरूले के गरिरहेछन् भन्दाखेरि ठुलै बदनामी हुने भयो नि त। राम्रो कुरा पनि आउने भयो, नराम्रो कुरा पनि आउने भयो। जस्तै को लागे त खुटिया सडक खण्डको लागि भन्ने कुरा गर्नुहुन्छ भने अब नारदमुनि माननीय नारदमुनि लाग्नुभयो, लाग्नुभयो, धनगढी महानगरपालिका मेयर ओर्जी लाग्नुभयो, गोदावरी महानगरपालिकाका मेयर साहब पनि लाग्नुभयो, पछि माननीय मन्त्री लेखराज भट्टराई यहाँ व्यवसाय लाग्नुभयो होइन, उद्योग वाणिज्य पनि फोन गरिराख्नुहुन्थ्यो। मेरै अगाडि थुप्रै टाइममा फोन गर्नुभएको छ, सञ्जय सर तपाईँ गर्नुभएको छ, म पनि फोन गर्छु फोन गर्नुभएको छ। यसरी लागेपछि दबाब चाहिँ सिर्जना भयो र उहाँहरूको राजनीतिक केरियरमा पनि अलिकता धक्का लाग्छ कि कसो हुन्छ कि। अब यो बाटो कस्तो भइदियो भने आइडियोलोजी सबैको फरक छ हेर्नुहोस् होइन, कोही डेमोक्रेट भएर बाँचेका छन्, कोही लेफ्टिस्ट भएर बाँचेका छन्, जे जस्तो भयो भने। तर यो बाटो कस्तो भइदियो भने त्यो डेमोक्रेटको लागि पनि उति आवश्यकता भयो, विभिन्न आइडियोलोजीको लागि आवश्यकता भयो। यो बाटो बन्नुपर्छ भन्ने कुरा बन्नु हुँदैन, कसले भन्न सक्ने होइन। त्यसले गर्दाखेरि एउटा दबाब सिर्जना भयो। पछि मलाई माननीय नारायण राणाजीले फोन पनि गर्नुभयो, तपाईँले अति गर्नुभयो सञ्जयजी, यतिसम्म गर्नु हुँदैन, म त लागेकै थिएँ। उहाँको गुनासो थियो, म लागेकै थिएँ, मैले धेरै प्रयास मैले गरेँ।
तर तपाईँलाई मैले भन्दै थिएँ भइहाल्छ तपाईँ किन आत्तिनु भयो भन्ने किसिमको कुराहरू गर्नुभयो। मैले भने अब कुरा के तपाईँले गर्नु भएन भन्ने कुरा होइन, एउटा प्रेसर क्रिएट हुन्छ। यसले चाहिँ तपाईँले जुन प्रसङ्ग उठाउनु भयो कि सामाजिक सञ्जाललाई कसरी युज गर्न सकिन्छ भन्ने कुरा, सामाजिक सञ्जाललाई त हेर्नुहोस् सबैले युज गरेकै छ। आज तपाईँ हेर्नुहोस् न, अनलाइन चलाउने हाम्रा पत्रकार साथीहरू सब सामाजिक सञ्जालमा त्यसले सेयर नगरेसम्म त कोही पढ्दैन होइन र। त्यही भएर यो सकारात्मक नतिजा निकाल्नको लागि, जनमत दबाव सिर्जना गर्नको लागि र फेसबुकलाई एउटा चाहिँ विकासको अभियानमा समर्पण गर्न प्रयोग गर्न सकिँदो रहेछ, त्यसमा थकाइ चाहिँ मान्न नहुँदो रहेछ भन्ने कुरा पनि सरबाट सिक्नु पर्यो। र यो अभियान जुन चाहिँ फेसबुकमा चाहिँ बढी यो जोड दिने कुरा चाहिँ कति महिना जति यहाँले चाहिँ त्यसलाई बढी जोड दिएको चाहिँ छ अवस्था? मैले सुरुमा त म फेसबुकमा पहिलादेखि नै यसोमा लेखिरहेको हो होइन, 1.5-2-3 मसँग धेरै फोटोहरू छन्, मैले क्लिपहरू पनि राखेको छु, पहिलादेखि लेख्थेँ तर ग्याप हुन्थ्यो होइन। तर अब यो सरकार परिवर्तन हुने कुरा आउँछ, संसद विघटन भन्ने कुराहरू आउँछन्, दुनियाँ कुराहरू आउँछन् है। अब हुन्छ भन्छ भनेको छ, उता अर्कोले कर्मचारीले बिगारिदियो भन्छ, अर्कोले म के अरे लेखराज मन्त्रीजी कहाँ पनि गएँ, कुरा गरेँ के भइरहेछ कसो भइरहेछ। अब नेताहरूको बिचमा पनि आफ्नो कुराहरू मिलाइरहेछ, 0 पोइन्टका कुरा धेरै लफडाहरू रहेछन् त्यसमा। अब कुरा के आउँछ भने अब त कुरा त भन्नु पर्यो। सुरुमा मैले उहाँहरूको फोटो हालेको थिएन, कुरा मात्रै लेखेँ होइन, र अझ पनि के कुरा हुँदै मैले उहाँहरूको चाहिँ फोटो पनि हालिसकेपछि मलाई मन्त्री लेखराज भट्टज्यू के अरे प्रेम आलेज्यूले पनि फोन गर्नुभयो, सञ्जय सर म पनि लागिरहेको छु, म पनि गरिरहेको छु भन्ने कुराहरू गर्नुभयो होइन। त्यो गरिसकेपछि अनि माननीयजीले भने मन्त्रीजीले गुनासो गर्दै हुनुहुन्थ्यो, यति धेरै लेखिदिनु हुँदैन, हामी राजनीति गर्ने मान्छे हो भन्ने किसिमको उहाँहरूको गुनासो पनि थियो, र किसिमको प्रेसर पनि भयो। मैले भने आइडियोलोजी जे जस्तो भए पनि तपाईँ हाम्रो प्रतिनिधि हो र तपाईँले गरेको कामलाई मुक्त कण्ठले सही गर्नुभएको कामले तपाईँले गर्नुभएको छ भने भन्नु पनि हामी सक्छौँ, गर्नु भएन भने भन्न सक्छौँ भन्ने किसिमको कुराहरू गरे। अब सकारात्मक आयो। त तपाईँको यो लोकप्रिय कार्यक्रम माध्यमबाट सामाजिक सञ्जालको बारेमा, यसको चाहिँ पोटेन्सियलिटी, यसको स्ट्रेन्थको बारेमा कुरा गर्ने हो भने म के भन्न चाहन्छु भने हामीले विद्यालयबाट यो विद्यार्थीहरूलाई स्कुलिङ गर्न चाहिँ जरुरी छ कि अभिभावकले पनि आफ्नो बच्चालाई स्कुलिङ गर्नु जरुरी छ। सामाजिक सञ्जाल चलाउने के लागि चलाउने भन्ने किसिमले स्कुलिङ गर्न चाहिँ एकदमै जरुरी छ। यो भनेको अहिले त तपाईँको मिडियाको जमानामा आइसकेपछि सबभन्दा ठुलो दबाब गर्ने भने पल्युसन पनि छैन, गाली गलत भन्ने कुरा पनि त्यति साह्रो छैन होइन। एक्लै कोठामा बसेर आफ्ना मनका कुराहरू लिएर एउटा बटन थिच्ने बित्तिकै पोस्ट गर्ने बित्तिकै संसारभरि जान्छ, संसारभरिका मान्छेले पढ्छन् भन्दाखेरि समयको पनि बचत भयो र एक्लै पनि सकिँदो रहेछ भन्ने कुरा पनि बुझियो कि सर। तर तपाईँलाई फलो गरिदिने, तपाईँलाई लाइक गरिदिने, तपाईँलाई सेयर गरिदिने, तपाईँको उसमा कमेन्ट गरिदिने मान्छे चाहिँ चाहिँदो रहेछ। तपाईँले त्यसरी लेखिराख्दाखेरि निरन्तर रूपमा अब चाहिँ आज चाहिँ सञ्जय पन्त सरको 1 घन्टा भयो है, खुटिया सडकको पोस्ट आएको छैन, कहाँ जानुभयो भनेर भेट्दाखेरि चाहिँ भन्नुहुने को चाहिँ प्रतिक्रियाले तपाईँलाई झन् जोस्याउँथ्यो कि यार यो धेरै भयो अलिक कम गर्नु पर्यो भन्ने सोच्नुहुन्थ्यो? खास कुरा कस्तो, म अलिकता फनी टाइपको मान्छे हुनाले म त्यस्तो कुरालाई सिरियसली धेरै लिँदिनँ। तर धेरै सभा समारोहमा जाँदै गर्दाखेरि, बस्दै गर्दाखेरि, साथीहरूसँग गफ गर्दै गर्दाखेरि होइन, साथीहरूले भन्दाखेरि अब मनमा त लाग्छ नि होइन, उनलाई थाहा थियो कि यो काम हुँदैन, यो खालि लागिरहेछ भन्ने एउटा बुझाइ थियो नि त। मलाई धेरैले भने, मेरोसँग कमेन्ट पनि गरे, यसको के खाँचो छ, यसको जग्गा छ, यसको पेट्रोल पम्प छ त्यहाँनिर, त्यसैले लागिरहेछ भन्ने यावत दुनियाँको कुरा गरे। तपाईँ आफै कल्पना गर्नुहोस्, यो कृषि सडक भनेर बनाएको आज 25 वर्षभन्दा पहिला बनाएको यो सडकसँग कति सम्भावनाहरू जोडिएका छन्। कुनै एउटा व्यक्ति विशेषको घर जोडिने बित्तिकै भन्ने कुरा त भएन, सम्भावनाहरू जोडिएका छन्। बाटो त बनाउनु पर्ने, बनाइसकेपछि त कम्प्लिटली गर्नुपर्ने। यो सम्भावना जोडिँदै गर्दाखेरि मैले यो एउटा ट्रायल पनि यो बोलाउँ त हेरौँ त भन्ने कुरा। अब सामाजिक कुरीतिका अथवा नेताहरूलाई खबरदारी गर्नको लागि योभन्दा ठुलो राम्रो माध्यम त के हुन सक्दैन। तर कुरा के मान्छेहरू रिसाउँदा रहेछन्, कमेन्ट गर्दा रहेछन्, यो ल हेर मेरो नाम त के अरे के हो खुटिया सडक सर भन्न पनि थालिसकेका थिएँ मलाई होइन। अनि उपहास नेताहरू भेट्दा पनि हाँस्थे, उहाँको त धन्दै के भइहाल्यो भन्ने किसिमको कुराहरू गर्थे। तर कुरा के आएको मलाई भने नहाल। तर राम्रो कुराको लागि अविचलित भएर घरबाटै आफ्नो मोबाइलको बटन थिचेको भरमा दबाब सिर्जना गर्न सकिन्छ र सकारात्मक परिणामका लागि लड्न सकिन्छ भन्ने उदाहरण त भयो नि यो। नानी यसमा मैले भने एकदम उदाहरण पनि भयो। यसमा मलाई एकदम सकारात्मकका साथ ल सञ्जय तिमीले जे गर्दैछौ एकदम सही गर्दैछौ, हामीले के गर्नुपर्छ दबाब चाहिँ दिइराख्नु पर्छ, तर गर्ने के पनि होइन त जवाब नछोड्नु भन्ने हाम्रो एकजना हुनुहुन्छ, हाम्रो गोपी दाई गोपाल दाई हुनुहुन्छ होइन, गोपाल हमाल दाई। गोपी दाईले मलाई बारम्बार भन्नुहुन्थ्यो, फोन गर्नुहुन्थ्यो, हेर म लाइक त गर्दैन, कमेन्ट पनि गर्दैन, तर तिमीले हालेको चाहिँ ठिक हो, तर सुन्नेवाला कोही छैन यार हेर भन्नुहुन्थ्यो होइन। भयो
गरियो। नेताजीलाई धेरै धेरै धन्यवाद छ उहाँलाई, किनभने वास्तवमा यो एउटा धेरै महत्त्वपूर्ण सडकको रूपमा तपाईँ हेर्नु होला। यो बनिसकेपछि तपाईँको यो यहाँको कृषिको लागि हाटखोलीसम्म बन्ने कुरा छ, पछि प्रेसर परेर फास्ट ट्र्याक पनि अब बाँकी दिनमा पनि बहुवर्षीय योजना हो। यो बाटो त बन्छ होइन, बन्छ, तर कुरा के रहेछ भने लेखिराख्यो, फेरि मैले यो मेरो नाम चलोस्, मेरो गरोस्, मैले चल्नु पनि छैन, त्यो गर्नु पनि छैन। यहाँ अलिकति त कस्तो प्रतिस्पर्धात्मक कुराहरू देखियो होइन। मैले गरेँ, मैले चाहिँ यस्तो गरेँ भन्ने कुरा हामीले गरेको हो, सबैले गरेको। कसरी इनिसिएसन लियो मैले फलो, सबैले गर्यो, तर मैले सबभन्दा बढी फलोअप गरेँ। प्रेसर क्रिएट भयो, के कमेन्ट गर्नुभयो, प्रेसर क्रिएट भयो, गर्छरी महिलाले कमेन्ट गर्नुभयो, प्रभाकर भण्डारीले कमेन्ट गर्नुभयो, धेरैले कमेन्ट गर्नुभयो। तर जसले प्रतिस्पर्धात्मक अब यसको क्रेडिट कसले लिने भन्ने किसिमको सोच राख्ने पनि केही के अरे साथीहरू भाइहरू हुनुहुँदो रहेछ। त्यसरी यो यसरी चल्ने होइन। किन त्यो मलाई पनि कुनै क्रेडिट पनि चाहिएको छ नि, बाटो बन्यो सकियो नि कुरा। त्यसपछि अर्को मुद्दा स्थापित गरौँला, अर्को बारेमा कुरा गरौँला। र यसरी हरेक नागरिकले, हरेक सचेत नागरिकले आफ्नो वरपर भइराखेको विषयवस्तुहरू जुन चाहिँ सरकारले पुरा गर्नुपर्ने हुन्छ अथवा समाजले सामूहिक रूपले गर्न सक्ने कुराहरूमा पनि एउटा चाहिँ आवाज मुखरित गर्नको लागि सामाजिक सञ्जाललाई सदुपयोग गर्न सकिन्छ भन्ने उदाहरण स्थापना गर्न सकिन्छ। तपाईँ हेर्नु होला नि, तपाईँको वरपर के अरे बाटो बनिरहेको हुन्छ, हामी हल्ला मचाउँछौँ, कमसल बाटो बन्यो भनेर हल्ला मचाउँछौँ। हामी हाल्ने त हाल्छ त, इमिडिएटली पोस्ट गरेको हुन्छ। अहिले त यहाँ हाम्रो निर्माण व्यवसाय साथीहरूलाई त कति टेन्सन भइसकेको छ। तपाईँ हामीले कति काहीँ सानो गलत गर्ने बित्तिकै पोस्ट गरिहाल्छ नि। हामी पनि त यो सामाजिक सञ्जाल चलाउने मान्छे पनि एउटा समाजको पहरेदार हो, त्यो पनि एउटा पत्रकार हो। पत्रकार हुनाले कोही यहाँ दर्दै गर्नुपर्छ, रेडियोमै बोल्नुपर्छ भन्ने कुरा हो र होइन नि। अहिले प्रत्येक मान्छे सामाजिक सञ्जाललाई चलाउने र त्यसमा एक्टिभ मान्छे जसले इन्फर्मेसन दिइरहेछ ती सबै पत्रकार हुन्। अब टोल गाउँमा यसरी पत्रकारहरू भएर कुरा गरेर भनियो भने ल भन्नुहोस् कसको आँट आउँछ यो गलत काम गर्नलाई। म तपाईँलाई अझ चुनौती दिन्छु, यो जुन 10 किलोमिटर स्याउले सडक खण्ड छ, यो स्याउले सडक खण्ड कुनै पनि हालतमा कमसल बन्नेवाला छन्। यति सजग छन् यता यहाँका मान्छेहरू। र हामी कमिटी बनाउँदैछौँ अहिले, 4-5वटा कमिटी बनाएर आफ्नो आफ्नो क्षेत्रमा हेर्ने भन्ने के गर्ने भन्ने कुरामा हामी क्वालिटीमा पनि हामी कम्प्रोमाइज गर्दैनौँ। हामीले कुरा पनि गरिरहेछौँ भन्दाखेरि यतिसम्म छ नि त कुरा। भ्रष्टाचार गरेको कुरा ट्याक्कै आउँछ, कमसल विकास गर्यो भने ट्याक्कै आउँछ। तपाईँ हामी सबै पत्रकार हो, तर पत्रकारहरू बिकेनन् भने समाजमा रूपान्तरित चाहिँ हुन्छ। यो संवादको लागि समय दिनुभयो, यसको लागि धन्यवाद छ सर। आदरणीय श्रोता, फेसबुक सामाजिक सञ्जालको माध्यमबाट पनि दबाव सृजना गरेर यो चाहिँ नागरिकहरूका काम सरकारी तवरबाट चाहिँ गर्न बाध्य पार्न सकिन्छ भन्ने एउटा चाहिँ उदाहरण प्रस्तुत गर्न सञ्जय सरको भूमिका महत्त्वपूर्ण छ। त्यसमा त्यहाँको स्थानीयहरूले सङ्घर्ष समिति बनाएर पनि काम गरेको अवस्था छ। विभिन्न व्यक्तित्वहरूको त्यहाँ चाहिँ त्यो सडक बनाउनुपर्छ भनेर आवाज उठाइएका अवस्था छन्, त्यसको बारेमा हामीलाई पनि जानकारी छ। तर यो सामाजिक सञ्जाललाई सदुपयोग गर्न सकिन्छ, विकास निर्माण सुशासनका लागि यसको चाहिँ सदुपयोग गर्न सकिन्छ भन्ने सन्दर्भमा हामी कुराकानी गर्न लागेको भएर मैले सञ्जय पन्त सरलाई जोडेको हो। र यसपछि सुभाष बम, धनगढी उपमहानगरपालिका वडा नम्बर 2 का सुभाष बमले पनि धनगढी नगर क्षेत्रभित्रका सडकहरूमा खाल्टाखुल्टी भए भनेर चाहिँ निरन्तर रूपमा फेसबुक मार्फत दबाव सृजना गरिराख्नु भएको छ अथवा आवाज मुखरित गरिराख्नु भएको छ। उहाँ हामीसँग टेलिफोनमा जोडिनु भएको छ। सुभाषजी, नागरिक सवालमा हार्दिक स्वागत छ। नमस्कार। हजुर नमस्कार, धेरै धन्यवाद हजुरलाई। यो पछिल्लो केही दिन यतादेखि तपाईँको फेसबुकमा निरन्तर रूपमा धनगढीको मुख्य सडकदेखि अन्य सडकहरूमा को अवस्थालाई चाहिँ उजागर गरेर लेखिराख्नु भएको छ। किन लेखिराख्नु भएको छ? अब किन भन्ने प्रश्न नै सबभन्दा पहिला त म आफै पनि यो धनगढी उपमहानगरपालिकाको एउटा बासिन्दा हो। त्यसैले त्यो बाटो मैले प्रयोग गर्नुपर्छ, त्यो बाटो मेरो आफ्नो मान्छेले प्रयोग गर्छ, यहाँ भएका सबै बासिन्दाले प्रयोग गर्छ, मेरो सानसाना बालबालिकाले प्रयोग गर्छ। र त्यो सबभन्दा त्यसको जे समस्या आइरहेको छ त्यो भोग्नुपर्ने पहिलो व्यक्ति, पहिलो हामी नागरिकहरू हामी नै हौँ। त्यसैले गर्दाखेरि म त्यसमा लेख्नको लागि उत्प्रेरित भएको हो। यो धनगढी नगर क्षेत्रका सडकमा खाल्टाखुल्टी धेरै छ, लौन पुरिदिनु पर्यो भनेर भन्नुभएको छ। खाल्टाखुल्टी त स्वाभाविक रूपमा पर्छन्, त्यो बिस्तारै हुने कुरा हो। तपाईँले चाहिँ अब अन्य पक्ष कुन पक्षलाई त्यहाँनिर चाहिँ यो खाल्टाखुल्टी सडक बिचमा परेको खाल्टाखुल्टीले असहजता प्रदान गर्छ भन्ने लागेर लेख्न तपाईँलाई उद्वेलित गर्यो?
एकदमै आज ती मैले सानो लेखेको कारणले गर्दाखेरि यहाँहरू पनि उत्प्रेरित हुनुभयो। मैले मेरो आफ्नो फेसबुकमा लेखिरहेको छु, सानो सानो बालबालिकाहरू जो हरेक दिन विद्यालय जानै पर्छ, अबोध छन्, ती गाडीमा यसरी उफ्रिरहेका हुन्छन् कि उनीहरूलाई लाग्छ म धनगढी उपमहानगरपालिकामा नै छु कि भन्ने प्रश्न मनमा आउँछ होला। त्यहाँ एम्बुलेन्स हरेक दिन, हजुर यहाँ बाटोमा पहिले यसो बसिरहनु होला, हरेक दिन एम्बुलेन्स यसरी जान्छ कि यस्तो इमर्जेन्सीमा हुन्छ कि त्यो भित्रको बिमारीको पीडा कस्तो होला। म एउटा व्यवसायी पनि हो र म व्यवसायमा बजारमा बसिरहेको हुन्छु। त्यो एम्बुलेन्स जाँदा र त्यसको भित्रको मान्छेको पीडा के होला भन्ने साह्रै मन छोयो। त्यसपछि मैले लेखौँ कि भन्ने यो त मलाई धेरै बेलादेखि लागिरहेको थियो। तर पटक पटक त्यही कुरा देख्दाखेरि, त्यही कुरा सुन्दाखेरि, त्यही कुरा हेर्दाखेरि चाहिँ लेख्न उत्प्रेरित भएँ र म लेख्न बाध्य भयो। अहिले यसरी लेखिराख्दाखेरि फेरि चाहिँ नै हाम्रो पछाडि लाग्यो भन्ने महसुस कसैले गर्यो भने त तपाईँ लेख्नबाट छोड्न बाध्य पनि हुनुपर्ने स्थिति आउँछ भनेर सोच्नु भएको छ कि छैन? एकदम एकदम यो सवाल चाहिँ साह्रै एकदम मिठो सवाल उठाउनु भयो। त्यो सबैले भोग्ने कुरा हो। सामाजिक सञ्जालमा जो हामीहरू लेखिरहेका हुन्छौँ, उहाँहरूले प्रत्यक्ष अप्रत्यक्ष रूपमा कसैको टार्गेट बन्ने यो बनिरहेका पनि छन् र बन्ने पनि छन्। तर त्यो सामान्य कुरा हो। यदि सत्य कुरा उठाउँदाखेरि कसैको टार्गेट बनिन्छ भने त्यो त अब संसारले भोगिरहेको छ भने त मैले पनि भोग्नै पर्छ। तर त्यसरी मैले लिएको छैन। हरेक मान्छे सकारात्मक नै हुन्छ। त्यो मान्छेले केही विकास नै गर्न चाहन्छ। जसलाई म लेखिरहेको छु, मैले धनगढी उपमहानगरपालिकालाई त्यहाँ कुरेट गरिरहेको छु, उहाँहरू विकासका लागि नै त्यहाँ पुग्नु भएको। हामीलाई उहाँले त्यही भनेर उहाँ मेयर हुनुभएको छ, उपमेयर हुनुभएको छ, अध्यक्ष हुनुभएको छ, वडा सदस्य हुनुभएको छ, त्यही बाचा दिएर त्यहाँ पुग्नु भएकोले गर्दाखेरि मलाई मेरो पछाडि कसै लाग्ला, मैले लेख्न छोड्नु पर्ला जस्तो मलाई आजसम्म महसुस भएको छैन र आजसम्म मलाई त्यस्तो कुरा आएको पनि छैन। यो कुरालाई चाहिँ अब आफ्नो वरपर देखिने जुन चाहिँ एउटा अप्ठ्याराहरू छन्, जसलाई चाहिँ सरकारले सम्बोधन गर्नुपर्ने हुन्छ अथवा समाजले सम्बोधन गर्नुपर्ने हुन्छ, त्यो कुरालाई चाहिँ सामूहिक रूपमा पनि उठाउने, व्यक्तिगत रूपमा पनि उठाएर त्यसको समाधान खोज्नको लागि त्यो सम्बद्ध निकायलाई उत्प्रेरणा दिनको लागि यो चाहिँ गरिराख्नुपर्छ हरेकले भन्ने त पक्कै सोच्नु भएको होला। आम नागरिकहरूलाई जसले हामीलाई सुनिराख्नु भएको छ उहाँहरूलाई चाहिँ के भन्नुहुन्छ यहाँले? यो हजुरले जो प्रश्न उठाउनु भयो, सबैले आफ्नो ठाउँमा, जस्तै म लेख्ने त एउटा व्यक्ति हुने, तर त्यसमा धेरैजनाले म तपाईँलाई सपोर्ट गर्छु, तपाईँको कुरा जायज छ भनेर हेरिराख्नु भएको छ र देखिराख्नु भएको छ। मैले फेरि भर्खरै अहिले हजुरले सञ्जय दाईको एउटा सानो यहाँ केही कुराहरू लिनुभएको थियो। मेरो प्रेरणाको स्रोत उहाँ पनि हो। त्यस्तै त्यस्तै व्यक्तिहरू हामीहरू धेरै छौँ। मैले उहाँबाट प्रेरणा लिएँ, मबाट कसैले प्रेरणा लिएला। यसरी यो प्रेरणाको स्रोतहरू अगाडि बढ्दै गयो भने, हामीहरूको धनगढीको कुराहरू हामीले यहाँ ल्याउँदै गयौँ भने यहाँ सकारात्मक कुराहरू पनि छन्। सकारात्मक कुराहरूमा चाहिँ हामीले धन्यवाद दियौँ भने र नकारात्मक कुराहरूलाई चाहिँ हामीले त्यसलाई कसरी निम्त्याउन पार्ने भन्ने सुझाव दियौँ भने त यो हाम्रो धनगढीको लागि नै राम्रो हुनेछ। र विशेष गरेर जो भर्खरै कुराहरू भइरहेको थियो, मैले पनि हजुर कार्यक्रम सुनिरहेको थिएँ, म नियमित श्रोता पनि हो हजुरको। यसमा के देखिन्छ भने त सामाजिक सञ्जालको कुरा उठाउनु भएको छ। सामाजिक सञ्जालमा अहिले जति पनि कुराहरू छन्, नकारात्मक कुरा पनि सामाजिक सञ्जालमा नै पाउनुहुन्छ, तर सकारात्मक कुरा पनि सामाजिक सञ्जालमा पाउनुहुन्छ। अब हामीले त्यो सामाजिक सञ्जालबाट के लिने भन्ने कुरा हजुर, मेरो र हाम्रो श्रोताहरूको उसको आफ्नो व्यक्तिगत अधिकारमा पर्छ। त्यसैले गर्दाखेरि सकारात्मक कुराहरूलाई लिँदै गयो भने, मैले प्रेरणाको स्रोत मैले हाम्रो समुदायलाई पाएँ, मलाई कसैले प्रेरणाको स्रोत बनाउन थाल्नुभयो भने त हाम्रो सकारात्मक कुरा नै अगाडि बढ्ने हो नि। त्यसैले सामाजिक सञ्जाल सबैको लागि राम्रो हुन्छ, हजुरको लागि राम्रो हुन्छ, मेरा लागि राम्रो हुन्छ र सुन्ने श्रोताको लागि राम्रो हुन्छ। हवस् भमजी, यो सानो संवादको लागि समय दिनुभयो, यसको लागि म धन्यवाद दिन चाहन्छु। हजुरलाई पनि धेरै धेरै धन्यवाद छ, दिनेश शेखरलाई पनि धेरै धन्यवाद छ र सबैलाई सुनिदिनेहरूलाई पनि धेरै धन्यवाद। आदरणीय श्रोता, उहाँ हुनुहुन्थ्यो धनगढी उपमहानगरपालिका वार्ड नम्बर 2 का स्थानीय नागरिक सुभाष बम। उहाँसँग कुराकानी गरे र सामाजिक सञ्जालको प्रयोग मार्फत अब संस्थागत रूपमा अथवा व्यक्तिगत रूपमा कुनै संस्था अथवा कुनै निकायलाई आफ्ना विचारहरू अभिव्यक्त गरी ती विचारहरूलाई
ती विचारहरूमा चाहिँ उब्जिएका प्रश्नहरू अथवा समस्याहरूलाई समाधान गर्नको लागि एउटा बाटो देखाउने काम सामाजिक सञ्जालमा लेखिएका कुराहरूले चाहिँ गर्न सक्छ। तसर्थ हरेक नागरिक अहिलेको युगमा पत्रकार हो, सञ्चारकर्मी हो र उसले आफ्नो वरिपरि भइराखेका कुराहरू का बारेमा उसले चाहिँ सूचनाहरू सम्प्रेषण गर्न सक्छ र एउटा सकारात्मक परिवर्तन गर्नका लागि हरेक नागरिकले प्रश्न गर्न सक्नुपर्छ। प्रश्न गर्ने संस्कृतिको विकास जति धेरै हुन्छ त्यति धेरै समाज समुन्नत र समृद्धितर्फ उन्मुख हुँदै जान्छ भन्ने कुराको पनि हामीले अनुसरण सामाजिक सञ्जालका माध्यमबाट गर्न सक्छौँ भन्ने दुईटा उदाहरणलाई मैले प्रस्तुत गरेँ र आज प्रजातन्त्र दिवसको अवसरमा अन्तमा सामाजिक सञ्जाल फेसबुकमै एउटा टिप्पणी मैले पाएको छु। केदार सिटौला धरानका स्थानीय हुनुहुन्छ, उहाँको लेखेको यो सानो चाहिँ टिप्पणीलाई म प्रस्तुत गरेर बिदा माग्नेछु। आजभन्दा 70 वर्ष अगाडि हामी नेपालीहरू रैतीबाट प्रजा बन्यौँ, 30 वर्ष अगाडि प्रजाबाट जनता बन्यौँ, 14 वर्ष अगाडि लोकी जोग बन्यौँ, तर अहिलेसम्म हामी नागरिक बन्न सकेका छैनौँ। विश्वास लाग्दैन भने हरेक दिन बिहान नेताहरूको घरको ढोका अगाडि बिस्कुन लाग्ने चाकडी बाँझहरूका जुत्ता बिस्कुनलाई हेर्नुहोला। आजभन्दा 70-80 वर्ष अगाडि लेखिएको बिपी कोइरालाको दोषी चस्मामा वर्णन गरिएको राणाकालीन चागडी प्रथामा अहिले पनि केही परिवर्तन आएको छैन। त्यस्तै नेताको लाखे नाच हेर्न मासु भात र 1000 रुपियाँ बक्सिसको लोभमा ओइरिने भेडाको बथानलाई हेर्नुहोस्। के हामी नागरिक बनिसकेका छौँ? रैतीबाट नागरिक बन्नुतर्फको यात्रा झुसिल किराबाट पुतलीमा कायाकल्प हुनुभन्दा कष्टकर र विस्मयकारी यात्रा छ। प्रजातन्त्र दिवसले हामीलाई नागरिक बन्ने चेतना दियोस्। सबैमा शुभकामना भन्दै आजको नागरिक सवालबाट केदार सिटौला सरको टिप्पणी राख्दै बिदा माग्छु। नमस्कार, शुभ दिन।